उमेरले त उनी 65 वर्ष पुगिसके, तर पनि उनी आफूलाई अझै युवा नै सम्झिन्छन्। युवा यस अर्थमा कि उनको काम गर्ने जोश, जाँगर र लगावको मामिलामा हो। उनी अर्थात् गुल्मी जिल्लाको थानापती गाविसमा जन्मिएका पूर्व सांसद कमलराज श्रेष्ठ। श्रेष्ठ राजनीति छोडेर यति बेला कृषि क्रान्तिमा लागेका छन्। 2046 सालपछि पटक पटक गरी 15 वर्ष गुल्मी जिल्लामा नेकपा एमालेको पार्टी सचिवको जिम्मेवार पदमा बसेर जिल्लामा कम्युनिस्टको नेतृत्व लिएर बसेका श्रेष्ठले 2051 संसदीय चुनावमा नेकपा एमालेको तर्फबाट गुल्मीको क्षेत्र नम्बर 2 सांसद पनि बनेका थिए। अहिले उनी आफ्नै गाउँ घरमा कृषकहरूको नेता बनेर सबैलाई कृषि फार्ममा लाग्न प्रेरित गरिरहेका छन्। आफूले उदाहरण प्रस्तुत गर्नका लागि कृषि पेसा अँगालेको बताउने कमल श्रेष्ठ यति बेला आफूले मात्र होइन अरूहरूलाई पनि यो पेसामा आकर्षित गराएका छन्। उनले गरेको काम र प्राप्त सफलतालाई देखेर गाउँका र जिल्लाका नेताहरूलाई समेत यो पेसाले आकर्षित गर्न थालेको छ। गत 4 वर्ष अघि रूपन्देहीबाट 10 उन्नत जातका गाईहरू लिएर जिल्लामा दुग्ध उत्पादन सुरु गरेका श्रेष्ठ यति बेला गुल्मी जिल्लामा 13 गाविसमा 13 दुग्ध सहकारी संस्था स्थापना गरी अहिले जिल्ला दुग्ध उत्पादक सहकारी संस्थाको अध्यक्षको जिम्मेवारी समेत वहन गरेका छन्। उनलाई थामापट्टि गाविसमा नवजागृति कृषि सहकारी संस्थाको अध्यक्ष समेत बनाइएको छ। अहिले उनको प्रयासमा थामापट्टि गाविसमा मात्र खुल्ला र तनेर गरी 47 रोपनी जग्गामा कृषकहरूले गोलबेडा उत्पादन गर्न थालेका छन्। श्रेष्ठ भन्छन् आउँदो वर्ष 100 रोपनी पुर्याउने लक्ष्य छ। श्रेष्ठले यति बेला 3 रोपनी बारीमा बेमौसमी तरकारी खेती गरेका छन् भने अन्य 7 रोपनी जग्गामा उखु खेती गरेका छन्। त्यसका अतिरिक्त यसपटक श्रेष्ठले 500 ब्रोइलर कुखुराहरू समेत बिक्री गरिसकेका छन्। बेमौसमी तरकारीमा गोलबेडा, काउली, बन्दा, बोडी र सिमीबाट मात्र उनले वार्षिक 1,50,000 रुपियाँ आमदानी गरेको बताउँछन्। उखु खेतीबाट पनि उनको वार्षिक आमदानी 1,30,000 भन्दा बढी छ। अहिले उत्पादित तरकारी स्थानीय बजारमा खपत भएको भन्दै आगामी दिनमा तरकारी बिक्रीका लागि बजार व्यवस्थापन गर्नुपर्नेमा उनको जोड छ। तरकारीमा सिँचाइ गर्नका लागि 25,000 रुपियाँको लागतमा श्रेष्ठले 1,25,000 लिटर पानी हट्ने पोखरी समेत निर्माण गरेका छन्। त्यसैबाट उनले बारीमा सिँचाइ गर्ने गरेका छन्। श्रेष्ठ भन्छन् सरकारले पहाडी ठाउँहरूमा कृषिको लागि सिँचाइ गर्न आकाशीय पानी सङ्कलन गर्न गैँटाहरू निर्माणका लागि सहयोग गर्नुपर्दछ। तरकारी मात्र होइन थानापट्टि गाविसमा उखुको आधुनिकीकरणसँगै अदुवा र बेसारको उत्पादनलाई बढाउन थालेको उनले बताए। ठुला मान्छेले काम गर्नु हुँदैन भन्ने गलत मानसिकतालाई हटाउनका लागि पनि आफू व्यावसायिक कृषि पेसातिर लागेको श्रेष्ठले बताएका छन्।